नमस्कार दर्शकवृन्द, यो दक्षिण कोरियाको हवासाङ स्थित एक कम्पनीबाट सुरु भएको आगलागीले उग्र रूप लिँदा 4 कम्पनीमा क्षति पुगेको थियो। यो ड्रोनबाट खिचिएको भिडियो र क्यामेराहरूबाट खिचिएको भिडियो तपाईहरुलाई हामी देखाउन गइरहेका छौं। हेर्न सक्नुहुन्छ, यहाँ हेलिकप्टरबाट पनि पानीहरू फालिएको छ। दमकलबाट पनि निरन्तर आगो निभाउने प्रयासहरू जारी राखेको थियो। तथापि लगभग 26 घण्टा पश्चात आगलागी पूर्ण रूपमा नियन्त्रणमा आएको थियो र यसबाट कुनै मानवीय क्षति त भएको छैन। तथापि दुईवटा कम्पनी पूर्ण रूपमा नष्ट, त्यसैगरी थप दुईवटा कम्पनीका केही भवनहरू जलेका छन् र वरिपरिका थप 2 कम्पनीमा आंशिक क्षति पुर्याएको छ। यति ठुलो आगलागी भएको थियो, तपाईं देख्न सक्नुहुन्छ। अहिले त्यहाँनिर वरिपरि भएका थुप्रै विदेशी कामदारहरू को भागाभाग अवस्था मचिएको थियो र उक्त कुराहरू हामीले पनि तपाईहरुलाई मेरो प्रतिभा पेज मार्फत निरन्तर लाइभमा देखाइरहेका थियौं। त्यसका अपडेटहरू र उक्त भिडियोहरू तपाईँ अझै पनि पेजमा सुरक्षित रहेका छन्, त्यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ। र यो आगलागी पश्चातको यो भिडियो अहिले चाहिँ तपाईलाई देखाउन गइरहेको छु। केही गाडीहरू पनि नष्ट भएका छन्। यो भ्यानहरू, डेलिभरी भ्यानहरू, भित्रका फोर्कलिफ्टहरू पनि पुरै नष्ट छन्। हेर्न सक्नुहुन्छ, हामी तपाईलाई देखाइरहेका छौँ यो आगलागी पश्चातको यो भिडियो। हजुर धन्यवाद। तपाईँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, सुरक्षित भएर रहनुहोला। हाम्रो सानो कमजोरीले गर्दाखेरि पनि आगलागीले उग्र रूप लिन सक्छ। तपाईहरु हमेशा सुरक्षित भएर रहनुहोला भन्दै र यो भिडियो मन परेमा लाइक गर्न सक्नुहुन्छ, साथै आफ्नो साथीलाई पनि देखाउनको लागि शेयर गर्न पनि सक्नुहुन्छ र कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्न नभुल्नुहोला। धन्यवाद।